नमस्ते कस्मिक एयर क्लिनिकको अपनियालिङ्क ट्युटोरियलमा हजुरलाई स्वागत छ। कसैलाई पनि घुर्ने समस्या छ भने अपनियालिङ्कबाट आफ्नो घुर्ने समस्या कस्तो हो भनेर थाहा पाउन सकिन्छ र ट्रिटमेन्टको लागि पनि सजिलो हुन्छ। यो अपनियालिङ्क मसिन सानो हुन्छ, हल्का हुन्छ र युज गर्न पनि सजिलो हुन्छ। यो सँगै एउटा पल्स अक्सिमिटर जोडिएको हुन्छ र यसको पछाडि हुक हुन्छ जुन चाहिँ तपाईले आफ्नो बेल्टमा राख्न सक्नुहुन्छ। सँगै पल्स अक्सिमिटरसँग कनेक्टेड फिङ्गर पार्ट हुन्छ जसमा चाहिँ फिङ्गर सेन्सर पनि हुन्छ। यो सँगै बेल्टबाट आएको एउटा टाइअप ट्युब हुन्छ जुन चाहिँ मेन मसिनसँग कनेक्ट गर्न सकिन्छ र अर्को भनेको नाजल अक्सिजन ट्युब हुन्छ जुन ट्युब चाहिँ मेसिन र नाकको भागलाई कनेक्ट गराउँछ। सुरुमा हामीले एप्नियालिङ्कको मसिन यसरी बेल्टमा राखेर बेल्ट टाइ गर्छौं। यसरी गर्दा धेरै टाइट पनि गर्न हुँदैन, सुत्न मिल्ने गरेर अड्काउनको लागि मात्रै टाइ गर्छौं। यसरी ब्याक साइडमा सिम्पल वेमा टाइ गर्न सकिन्छ र यसलाई साइडमा राख्नु भयो भने हजुर कोल्टे फर्केर अथवा उत्तानो परेर सुत्न सक्नुहुन्छ। सो मेसिनबाट आएको एउटा कनेक्टर पल्स अक्सिमिटरसँग जोडिएको हुन्छ र पछाडि बेल्टको भागबाट आएको पाइप चाहिँ हामीले मेसिनको एक साइडमा यसरी जोड्छौं र पल्स अक्सिमिटरलाई हजुरको बेल्टमा लाइटली हुक गरेर राख्छौं। त्यसपछि पल्स अक्सिमिटरको फिङ्गर पार्टलाई हामीले वायर माथिपट्टि पर्ने गरेर लगाउँछौं। यस्तो गर्दा वायर तलपट्टि गरेर उल्टो गरेर राख्न चाहिँ मिल्दैन। यति गरिसकेपछि हजुरले नाजल ट्युब हुन्छ त्यसको दुईवटा सानो सानो पार्ट निस्केको हुन्छ जुन चाहिँ दुवै नाकको प्वालहरुबाट हावाको मात्रा कति इन्ट्री भएको छ र आउट भएको छ भनेर मेजर गर्छ। यसलाई पछाडिबाट आफूलाई चाहे अनुसार एडजस्ट गर्न सकिन्छ र यो ट्युबको अर्को ओपनिङ गएको हुन्छ मेसिनको अर्को भागमा यसरी कनेक्ट गरिन्छ। यति भइसकेपछि सबै पार्टलाई सेक्युर गर्नको लागि मेजर पोइन्टहरुमा हजुरले पेपर टेपको सहायताले रिटेन गर्न सक्नुहुन्छ। पल्स अक्सिमिटरको दुवै साइडको वायरलाई पनि यसरी रिटेन गर्नुहोस् पेपर टेपको माध्यमबाट र फिङ्गर पार्टलाई पनि यसरी सेक्युर गर्नुहोस्। त्यसपछि हजुर सुत्ने बेला भएपछि यो मेसिनलाई एकछिन थिचेर अन गर्नुपर्ने हुन्छ। यसरी मेसिन अन गर्दा मेसिनको 3 वटा साइडमा हरियो बत्ती बल्छन्। यसको मतलब हजुरको स्लीप प्याटर्न अब रेकर्ड हुन थाल्यो। अब हजुरहरू निदाउनुहुन्छ। यसरी सुत्दा राति कति घुर्नु भएको थियो, अक्सिजन लेभल कहाँ पुगेको थियो, मुटुको धड्कन के थियो र अन्य धेरै कुराहरू यो मेसिनले रेकर्ड गर्छ। बिहान उठिसकेपछि हजुरले आफ्नो मेसिनलाई फेरि एकछिन थिचेर अफ गर्नुहुन्छ। यसो गर्दा टेस्ट कम्प्लिटेड भन्ने ठाउँमा चाहिँ ग्रीन बत्ती बल्नु पर्ने हुन्छ। त्यसको मतलब मेसिनले 4 घण्टा एटलिस्ट 4 घण्टा चाहिँ हजुरको स्लीप प्याटर्न रेकर्ड गर्यो भनेर थाहा हुन्छ र बिहान उठेर बिस्तारै पेपर टेपहरू निकालेर 1 बाइ 1 एउटा पार्टहरू हजुरले निकाल्नु पर्ने हुन्छ र यसलाई फेरि रिप्याक गर्नको लागि सजिलो हुन्छ। यसरी स्लीप अपनिया मेसिनले हजुरको स्लीप प्याटर्न रेकर्ड गर्दाखेरि 5 च्यानल रेकर्ड गर्छ। एउटा चाहिँ रेस्पिरेटरी इफोर्ट, पल्स, ब्लड अक्सिजन स्याचुरेसन लेभल, त्यसपछि नाजल फ्लो र स्नोरिङ प्याटर्न। यसरी हजुरहरूले सबै मेसिनको पार्टहरू बिस्तारै निकालिसकेपछि यसलाई फेरि
सेक्योरली रिप्याक गर्नुपर्ने हुन्छ। त्यसको लागि एकदम जेन्टल वेमा मसिनलाई रिप्याक गर्नुहोला। मसिन अलिकति डेलिकेटेड भएको हुनाले हामीले अलिकति माया गर्नुपर्ने हुन्छ र पल्स अक्सिमिटरलाई पनि यसरी सेक्योर गर्दै सबै वायर एकै ठाउँमा राखेर यसलाई फेरि हजुरले सेम ब्यागमा प्याक गर्न सक्नुहुन्छ। कसैलाई फेरि रिपिट गर्नुपर्ने हुने भएकोले हजुरहरूले युज गर्नुभएको एनजी ट्युब नफाल्नु होला, हजुरलाई फेरि युज हुन सक्छ। त्यसपछि भोलिपल्ट हजुरले लिएर आउनुहुन्छ र हामीले यसलाई कम्प्युटरमा राखेर रेकर्डिङ एक्सट्र्याक्ट गरेर हेर्छौँ। फिजिसियनको हेल्प लिएर यो सबै रेकर्डिङ प्याटर्नहरू स्टडी हुन्छ थरोली। त्यसपछि हजुरको स्लिप अपनिया स्टडी टेस्ट रिपोर्टिङ हुन्छ।